नमस्कार साथै सम्पूर्ण युट्युब भ्युअर्सहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल नेपाली जीके अपडेटमा र आजको यस एपिसोडमा हामी संयुक्त राष्ट्र संघ युरोपियन युनियन सार्क आसियान र बिम्स्टेक सँग सम्बन्धित महत्त्वपूर्ण सामान्य घटनाहरू चर्चा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र भिडियो मन पऱ्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुको पहिलो जानकारीबाट। र आजको यस एपिसोडमा हामी सबैभन्दा पहिला संयुक्त राष्ट्र संघ अर्थात् युएनओको बारेमा चर्चा गर्नेछौँ। युएनओको पूरा रूप युनाइटेड नेसन्स अर्गनाइजेसन्स भन्ने रहेको छ। युएनओ अर्थात् संयुक्त राष्ट्र संघको स्थापना सन् 1945 अक्टोबर 24 भएको हो भने नेपाल संयुक्त राष्ट्र संघको सदस्य सन् 1955 डिसेम्बर 14 बनेको हो। युएनओको अवधारणा ल्याउने अवधारणाकार एफडी रुजवेल्ट अर्थात् फ्रैंकलिन डी रुजवेल्ट रहेका छन्। युएनओ को संस्थापक सदस्य राष्ट्रहरु 51 रहेका थिए भने हाल आएर युएनओ में 193 वटा सदस्य राष्ट्रहरु रहेका छन्। त्यसैगरी युएनओ का 6 अंगहरु रहेका छन् भने युएनओ अर्थात संयुक्त राष्ट्र संघलाई विश्व नगरसभा भनेर पनि चिनिने गरिन्छ। अर्थात युएनओ को अर्को चिनिने नाम अर्थात उपनाम विश्व नगरसभा रहेको छ र युएनओ को प्रधान कार्यालय अमेरिका को न्यूयॉर्क शहर में रहेको छ। ईयु अर्थात युरोपियन युनियन। युको पुरारूप युरोपियन युनियन भन्ने रहेको छ। युको स्थापना सन् 1958 जनवरी 1 भएको र नेपाल हालसम्म युको सदस्यता प्राप्त गरेको छैन र युको अवधारणा ल्याउने अवधारणाकार रोबर्ट सुचम्यान रहेका छन्। युका संस्थापक सदस्य राष्ट्रहरू 6 रहेका थिए भने हाल 27 सदस्य राष्ट्रहरू रहेका छन्। युका 4 प्रमुख अङ्गहरू रहेका छन् भने युलाई अर्थात् युरोपियन युनियनलाई युनिटी डाइवर्सिटी भनेर पनि चिन्ने गरिन्छ र युको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। लाग आजको तेस्रो जानकारीतर्फ आसियान अर्थात् एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्स। यसको स्थापना सन् 1967 अगस्त 8 भएको हो र नेपाल पनि हालसम्म पनि आसियानको सदस्य राष्ट्र रहेको छैन र आसियानको अवधारणा ल्याउने अवधारणाकार दातुक तुङ अब्देल रहमान रहेका छन् र आसियानको संस्थापक सदस्य राष्ट्रहरू 5 रहेका छन् भने हाल आसियानमा 10 सदस्य राष्ट्रहरू रहेका छन् र आसियानका पर्यवेक्षक राष्ट्रहरू भनेर 2 रहेका छन् पपुवा न्युगिनी र पूर्वी टिमोर। त्यसैगरी आसियानका 3 प्रमुख अङ्गहरू रहेका छन् र आसियानको चिनिने उपनाम अर्थात् आसियानलाई अर्को शब्दमा वान भिजन वान आइडेन्टिटी र वान कम्युनिटी पनि भन्ने गरिन्छ र आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्तामा रहेको छ। सार्क अर्थात् साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन र सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 भएको र नेपाल सार्कको सदस्य पनि सन् 1985 डिसेम्बर 8 नै भएको थियो र सार्कको अवधारणा ल्याउने व्यक्ति जियाउर रहमान रहेका छन् र सार्कका संस्थापक सदस्य राष्ट्रहरू 7 रहेका थिए भने हाल सार्कमा 8 सदस्य राष्ट्रहरू रहेका छन्। त्यसै गरी सार्कका पर्यवेक्षक राष्ट्रहरू 9 रहेका छन् भने प्रमुख अङ्गहरू 5 रहेका छन् र सार्कको चिनिने उपनाम अर्थात् सार्कलाई क्लब अफ पोर भनेर पनि चिन्ने गरिन्छ र सार्कको प्रधान कार्यालय नेपालमा रहेको छ। त्यसैले अर्को जानकारी रहेको छ बिम्स्टेक अर्थात् द बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन। बिम्स्टेकको स्थापना सन् 1997 जुन 6 भएको र नेपाल बिम्स्टेकको सदस्य सन् 2004 फेब्रुअरी 8 भएको। बिम्स्टेकको संस्थापक सदस्य राष्ट्रहरू 4 रहेका थिए भने हाल बिम्स्टेकमा 7 सदस्य राष्ट्रहरू रहेका छन् र प्रमुख अङ्गहरू 3 रहेका छन् र बिम्स्टेकलाई चिनिने अर्को उपनाम अर्थात् बिम्स्टेकको उपनाम रहेको छ ब्रिज बिट्विन सार्क एन्ड आसियान र बिम्स्टेकको प्रधान कार्यालय बङ्गलादेशमा रहेको छ। हस् त यस भिडियोमा यति नै र साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलसँग जोडिनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्नुहोला। हस् त धन्यवाद।